नमस्कार, एक टेक्नोलोजी युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आजको यस श्रृङ्खलामा मैले सेल्स म्यानेजमेन्टसँग रिलेटेड कुराहरूलाई लिएर आएको छु। सेल्स अर्डर कसरी गर्न सकिन्छ, सेल्स अर्डर गरेको सामानलाई डेलिभरी कसरी गर्न सकिन्छ र डेलिभरी गरेको सामानलाई चाहिँ हामीले सेल्स इन्भोइसमा राख्ने र सेल्स रिटर्न कसरी गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नु होला र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। र अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुस् म भिडियोबाट सुरु गर्न चाहन्छु। सबभन्दा पहिला हामी ट्याली खोल्छौँ। अब सेल्स अर्डर गर्नको लागि चाहिँ सबभन्दा पहिला हामी चाहिँ इन्भेन्ट्री भाउचरमा जानु पर्यो र सेल्स भाउचरको लागि F5 गर्नुभयो भने चाहिँ सेल्स अर्डर भाउचर आउँछ। किबोर्डबाट Alt F5 गर्नुभयो भने सेल्स अर्डर भाउचर आउँछ। पार्टिज नेममा हामीले कसले चाहिँ हामीलाई अर्डर गर्यो त्यसको नाम राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले Alt C गरेर XYZ कम्पनीले चाहिँ हामीलाई अर्डर गरेको हो। अन्डरमा हामीले सन्डे डेप्टर्स राख्नुपर्ने हुन्छ यसको, अनि इन्टर गर्छौँ। अनि यो XYZ कम्पनीको एड्रेस कहाँ हो हामी यहाँ राखिदिन्छौँ, तुलसीपुर। मोड अफ पेमेन्ट भन्छ, पेमेन्ट गर्ने कति दिनमा उसले हामीलाई पेमेन्ट गर्छ त्यो कुरा हामीले लेख्नुपर्छ यहाँनिर। अनि टर्म अफ डेलिभरी हामीले सामान कति दिनमा डेलिभरी गरिदिनु पर्यो त्यो टाइम यहाँनिर लेखिदिनु पर्ने हुन्छ। डिस्प्याच ट्रक सामान केमा पठाउने हो त्यो कुरा लेख्नुपर्ने हुन्छ। मैले बस लेखिदिएँ। डेस्टिनेसन पुग्नुपर्ने कहाँ हो, तुलसीपुरमा हामीले चाहिँ सामान पठाइदिनु पर्ने हो भनेर हामीले यसरी राखिदिन्छौँ। अर्डर नम्बर पर्चेज अर्डर गरेको जस्तै एज अ सेम अर्डर नम्बर 1 2 3 अटोमेटिक हामीले जतिचोटि अर्डर गर्छौँ त्यो अनुसार बढ्दै जान्छ। अनि सेल्स लेजरमा चाहिँ हामीले सेल्स अर्डर गरेको हुनाले सेल्स अर्डर छान्नुपर्ने हुन्छ। अब यहाँनिर सेल्स अर्डर नभएपछि Alt C गरेर सेल्स अर्डर राख्नुपर्ने हुन्छ। अन्डरमा चाहिँ सेल्स अकाउन्ट। अब कुन सामान अर्डर गर्यो त हाम्रो ग्राहकले हामीलाई त्यो सामान हामीले यहाँनिर छान्ने। जस्तो किबोर्ड अर्डर गर्यो हामीलाई चाहिँ 200 पिस, रेट चाहिँ हामीले 500 का दरले उसले अर्डर गर्यो हामीलाई चाहिँ। अनि चाहिँ माउस पनि अर्डर गर्यो, माउस चाहिँ 30 पिस अर्डर गर्यो जसले चाहिँ 450 का दरले चाहिँ अर्डर गर्यो। यसरी चाहिँ हामीले अर्डरहरू राख्न सक्छौँ। यो सेल्स अर्डर भनेको पनि एउटा खेसरा बिल हो जसले चाहिँ हामीलाई कुनै पनि असर गर्दैन। स्टक समरीमा, ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्टमा यसले असर गर्दैन। एउटा खेसरा बिल जस ग्राहकले अर्डर गरेको मात्रै हो भनेर बुझ्नुपर्ने हुन्छ। इन्टर गरेर हामीले न्यारेसन लेख्न सक्छौँ अनि यसलाई सेभ गर्न सक्छौँ। असर गर्छ कि गर्दैन भनेर हेर्नको लागि चाहिँ जस्तो हामी यहाँ गएर हामी स्टक समरी हेर्छौँ। सबभन्दा पहिला हामीले जति थियो त्यति नै छ। जस्तो किबोर्ड हाम्रो 250 थियो 250 छ, माउस 200 थियो 200 नै छ, किनभने कुनै पनि यसले चाहिँ इफेक्ट गर्दैन। अब यो गरिसकेको सामान चाहिँ हामीले जस्ट अर्डर मात्रै गरेको हो। अब अर्डर गरिसकेपछि हामीले डेलिभरी गरिदिन पर्यो। डेलिभरी गरिसकेपछि फेरि इन्भेन्ट्री भाउचरमा जान्छौँ। डेलिभरीको लागि चाहिँ हामीले किबोर्डबाट Alt F8 बटन थिच्यो भने डेलिभरी नोट भाउचर आउँछ। अब यहाँ गएर डेलिभरी नोटमा भाउचरको नाम राख्नु पर्यो, नम्बर राख्नु पर्यो, कति नम्बर भाउचर हो डेलिभरी नोटको भाउचर। अनि कुन कम्पनीले अर्डर गरेको सामानलाई चाहिँ हामीले के गर्दैछौँ, डेलिभरी गरिदिँदैछौँ भन्दा XYZ कम्पनीले। अनि कति नम्बर अर्डरबाट अर्डर गरेको सामान हो भनेर यहाँनिर अर्डर नम्बर आउँछ। अर्डर नम्बर 1 बाट अर्डर गरेको, अनि फेरि हामी इन्टर लिस्ट गर्छौँ, इन्टर गर्छौँ। अनि यहाँ गएर सेल्स अर्डरमा हामीले चाहिँ यहाँनिर सेल्स अर्डर नभएर सेल्स अकाउन्ट राखिदिनु पर्ने हुन्छ। अब Alt C गरेर सेल्स अकाउन्ट, अन्डरमा सेल्स अकाउन्ट भइहाल्यो। अब यहाँ गएर के सामान हो अर्डर नम्बर 1 छान्ने बित्तिकै सबै सामानहरू अटोमेटिक आउँछ। यसरी गरिसकेपछि हामी यसलाई चाहिँ इन्टर गरेर सेभ गरिदिन सक्छौँ, नभए Ctrl A गरेर सेभ गरे पनि हुन्छ। अब यो गरिसकेपछि हाम्रो स्टक घट्यो कि घटेन भनेर हामी हेर्न सक्छौँ। यहाँ गएर हेऱ्यो भने स्टक चाहिँ घटिसकेको छ है। किबोर्ड 50 पिस मात्रै छ भने माउस 130 पिस 70 पिस मात्रै छ, 30 पिस चाहिँ गइसकेको छ। यो गरिसकेपछि अब हाम्रो सेल्स बिल पेन्डिङ हुन्छ। हेर्नुहोस् यहाँ डिस्प्लेमा गएर हामी स्टेटमेन्ट अफ इन्भेन्ट्रीमा जान्छौँ। अब यहाँ गएर हेऱ्यो भने सेल्स बिल पेन्डिङ भन्ने छ। हेरौँ त, सेल्स गुड्स डेलिभरी बट बिल्स नट मेड। हिजो हामीले पर्चेज अर्डर गर्दा चाहिँ के देखाएको थियो, रिसिभ गरेको सामानमा चाहिँ गुड्स रेकर्ड बट बिल्स नट रेकर्ड लेखेको थियो। आज चाहिँ गुड्स डेलिभरी बट बिल्स नट मेड। हामीले सामान त पठाइसक्यौँ तर चाहिँ बिल अझै बनाएका छैनौँ भन्ने बुझिन्छ यो भनेको चाहिँ। अब यसरी चाहिँ सामान पनि पठायौँ बिल पनि पठायौँ भन्नलाई चाहिँ अब बिल पनि पठाएको देखाउनलाई फेरि हामी इन्भेन्ट्री भाउचरमा जान्छौँ। अनि F8 बटन थिच्यौँ भने सेल्स
यहाँ सेल्समा राख्नु भनेको चाहिँ हामीले बिल सेल्स अथवा सेल्स इन्भोइस बनाइसकेको हो भन्ने बुझिन्छ। अब कसलाई हामीले चाहिँ बेचेको सामानको सेल्स इन्भोइस बनाउनु पर्यो त XYZ कम्पनी छान्नु पर्यो। अर्डर नम्बर कतिबाट बिक्री गरेको सामान अर्डर नम्बर 1 बाट इन्ड लिस्ट गरेर हामी इन्टर गर्छौँ। अब यहाँनिर सेल्स अकाउन्ट राख्नु पर्यो। जो सामानलाई चाहिँ उसले अर्डर गरेको थियो त्यो सामान चाहिँ अटोमेटिक अर्डर नम्बर 1 गर्दा ट्र्याकिङ भइसकेको हुन्छ, सामान आइसक्यो। अब हामीले यसलाई चाहिँ इन्टर गरेर सेभ गरे पनि भएन, भए कन्ट्रोल A गरेँ मैले चाहिँ। अब हामी यहाँ गएर हेर्छौँ, डिस्प्लेमा जान्छौँ अनि चाहिँ स्टेटमेन्ट अफ इन्भेन्ट्रीमा र सेल्स बिल पेन्डिङमा गएर हेऱ्यौँ भने केही पनि छैन। यसरी चाहिँ हामीले सेल्स अर्डर गरेको सामानलाई डेलिभरी गरिसकेपछि अब सेल्स इन्भोइसमा राखेर बिल पनि सजिलैसँग पठाइदिन सक्छौँ। अब यो गरिसकेपछि अहिले हामी स्टक हेऱ्यौँ भने अब चाहिँ हाम्रो स्टक यति छ। यो गरिसकेपछि अब के भयो त भने ग्राहकले हामीबाट लगेको केही सामानहरू डिरेक्ट आयो अथवा बिग्रिएको आयो, उसले चाहिँ हामीलाई रिटर्न गर्नु पर्यो भने चाहिँ सेल्स रिटर्न गर्न पर्ने हुन्छ। त्यो सेल्स रिटर्नको लागि हामीले पहिला पर्चेज रिटर्न रिजेक्सन आउट भाउचरमा गरेको जस्तै अब चाहिँ सेल्स रिटर्नलाई चाहिँ रिजेक्सन इन भाउचरमा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्भेन्ट्री भाउचरमा जाने, रिजेक्सन इन गर्नको लागि चाहिँ हामीले कन्ट्रोल F6 गऱ्यौँ भने रिजेक्सन इन भाउचर आउँछ। अब यहाँ गएर कसलाई बेचेको सामान फिर्ता आउँदैछ भनेर हामीले छान्नुपर्ने हुन्छ। XYZ कम्पनीलाई बिक्री गरेको सामान फिर्ता आउँदैछ, यहाँनिर हामीले यो छान्यौँ। के सामान फिर्ता आयो त सपोज किबोर्ड फिर्ता आयो, अर्डर नम्बर 1 बाट बेचेको। कतिवटा सामान फिर्ता आयो, सपोज 6 वटा सामान फिर्ता आयो 500 का दरले। इन्टर गर्छौँ, अब एक्सेप्ट गर्छौँ। हामीसँग 50 पिस थियो स्टक अघि, अब 6 वटा फिर्ता आयो, त्यसलाई मैले सेभ गरेँ। अब हामी यहाँ गएर हेर्छौँ, स्टक समयमा गएर हेर्दाखेरि अघि 50 पिस थियो, अब 56 पिस भयो। किन भन्दा हामीले पहिला बेचेको सामान चाहिँ यहाँनिर 6 वटा पिस फिर्ता आएको छ। यसरी हामीले सजिलैसँग सेल्स रिटर्न पनि गर्न सक्छौँ। अब नभए डिस्प्लेमा गएर हामीले डेबुकमा गएर पनि हामीले हेर्न सक्छौँ रिजेक्सन इन गरेको भाउचर जुन चाहिँ 6 वटा माइनस छ भनेको यो चाहिँ बेचेको सामान फिर्ता आएको भन्ने बुझिन्छ। यसरी चाहिँ हामीले सेल्स म्यानेजमेन्ट अन्तर्गत रहेर सेल्स अर्डर गर्ने, अर्डर गरेको सामानलाई पठाउने, डेलिभरी गर्ने र डेलिभरी गरिसकेको सामानको सेल्स इन्भोइस अथवा सेल्स बिल बनाउने, बिक्री बिल गराएर अब बिक्री गरिसकेको सामान पनि फिर्ता आयो भने यसरी रिजेक्सन इन भन्ने भाउचरमा राख्न सक्छौँ। आजको भिडियो यति थियो साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।